हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि मेरो युट्युब च्यानलमा एकदम स्वागत छ है हजुरहरूलाई। हामी घलिगाउँ जान लाग्यो है, हिउँ पऱ्यो अरे घलिगाउँमा, त्यही भएर घलिगाउँ जान लाग्यो। आज एक्कासी प्लान बन्यो है घलिगाउँ जाने, बिस्तारै गइन्छ है। विमल दाई, निशान काका, दुर्लभ भाइ छन् है, हजुर हेर्न सक्नुहुन्छ। हामी चाहिँ ठ्याक्कै निस्केको, निस्किने बित्तिकै पानी पऱ्यो गाइजहरू है। अब एक ठाउँमा बसिन्छ होला चिया खान, नत्र यो यस्तो पानीमा त हिँड्नुहुन्न है। अहिले चाहिँ हामी ठ्याक्कै निस्क्यौँ है कफी खाएर, पानी नै अब बन्द भयो। के छ समीप? अब पानी मौसमले हल्का अलि साथ दिएछ, अब बिस्तारै निस्किन्छौँ है। हामी सबैले प्लास्टिक गरेका छौँ, ल समीपहरू बिस्तारै आऊ है। ल दाइ राम्रोसँग आउनु है, ल है हस् हस् दाइ हस् ल जाऊँ ल दाइ। अब चाहिँ यहाँबाट अफ रोड सुरु भयो है गाइजहरू। हिजो रातभरि पानी परे है, बिहान अनि 12 बजीसम्म पानी परिरहेको थियो, अनि बाटो एकदमै हिलो होला है। त्यही पनि हामी बिस्तारै जान्छौँ, जस्तो हिलो भए पनि। अब घुम्न जाने भनेर हिँडिसकेपछि अब जस्तो पनि जानै पऱ्यो नि त। त्यो माथि झन् अहिले घलिगाउँमा बब्बा हिउँ परे अरे। हजुर हेर्न सक्नुहुन्छ है, बाटोमा पुरै हुस्सुलो छ है। यहाँ आगो बाल्दा धुवा उडाइ जस्तो के। हामी चाहिँ अहिले ठ्याक्कै लगाउँ पुगमा भिर पुग्न लायौँ है। म चाहिँ पछाडि हिँडिरहेको छु विमल दाईको, विमल दाईले अगाडिबाट कुन लेनमा आइज भनेर भन्नुभएको छ है। सपोज यो लेन गाह्रो छ भने दाइले यतापट्टि आइज भन्नुहुन्छ मलाई पछाडिबाट, त्यो भएपछि मलाई सजिलो भयो नि त। यस्तो कुरामा चाहिँ विमल दाई एकदम गुरु हुन्छ क्या, भाइहरूलाई गाह्रो हुन्छ कि भनेर एकदम सोच्नुहुन्छ है। र फाइनल्ली हामी अहिले चाहिँ पुगमा आइपुग्यौँ है। अब हामी एकछिन बस्छौँ होला, पानी अलिअलि परे जस्तो भा, यसो चियासिया नि खानुहुन्छ है। प्लास्टिक लायो नि रुझाउने कि अलिअलि त, अलिअलि होइन धेरै नै रुझा, अलिअलि होइन धेरै नै रुझा दाइ। हामी चाहिँ अहिले यो ठाउँलाई चाहिँ कुमा भिर भन्छ होइन। हामी चाहिँ अहिले रोकेको कारण चाहिँ पानी पनि सिमसिम अलिक बढी नै परिरहेछ, रेनकोट छैन गइसँग पनि होइन। अनि समी बिज आउँछ अन्त वे, सो समीलाई नि कुदिरहेको हामी, प्रसिसले नि रेस्ट गरौँ भने एकछिन। अनि प्रसिसलाई म को पछाडि बजाएको छु, अल गुड भने हिँड्यो होइन। सो किप लाइकिङ, सेयरिङ एन्ड कमेन्टिङ होइन, सब्सक्राइब टु प्रसिस ब्लग्स। र अहिले चाहिँ हामी ठ्याक्कै पुमाबाट निस्क्यौँ है, चिया खाएर निस्क्यौँ। अब समीपहरू नि आइसकेका छन्, अब समीपहरूसँग नि सँगै गइन्छ है। अब चाडो साधन भयो, अब बिस्तारै जानुपर्छ। समीपले नि ढक बनाउँदैछ है, बिग साउट आउट टु समीप श्रेष्ठ है। समीप श्रेष्ठको च्यानल सब्सक्राइब गरिदिनु होला। लस्ट एन्ड फाउन्ड है, घलेगाउँ जाने बाटोमा यो बोतल कसको हो, सम्पर्क गर्नु होला, यो मैसँग हुन्छ। हामी चाहिँ अब कपुर गाउँ पुग्न लाग्यौँ है। अहिले बाटोमा हुस्सु बपाल लाग्छ, हजुर हेर्न सक्नुहुन्छ, पानी पनि त्यस्तै परिरहेको छ है। बपाल रुचिनु भयो, जस प्लास्टिक त लगाउनु त लगाएको छौँ, कतै पनि रुचिन्छ। अझ मैले अलिकति दिमाग लगाएर एउटा हुडीसम्म हालेको छु ब्यागमा है, त्यसले गर्दा अलिकति राहत हुन्छ होला गए पुगिसकेपछि। अब पानी परिरहेको छ, भिजिरहेको छौँ है। समीप श्रेष्ठ है, बिग साउट आउट टु समीप श्रेष्ठ। गाइजहरू फाइनली आइपुग्यौँ हामी है घलेगाउँमा, हजुर हेर्न सक्नुहुन्छ है। वातावरण कस्तो छ, हिउँ परिरहेको छ है, पुरै हिउँ परिरहेछ है। बाटो चाहिँ धोस्तै थियो, बाटो त खत्तम, बाटो त बवालै थियो। जस्तो जस्तो आइयो है, पप्पाल हिउँ परिरहेछ, हजुर हेर्न सक्नुहुन्छ है। बाइक स्कुटरमा यस्तो हिउँ परिरहेछ, हामी पनि हारिरहेछ है। विमल दाइ, कस्तो भइरहेछ? मेरो फर्स्ट एक्सपिरियन्स हो होइन, रमाइलै छ। दाइको र मेरो फर्स्ट अनुभव नै हो हिउँको। हामीलाई कालिचो किन जानु पऱ्यो, स्विजरल्यान्ड किन जानु पऱ्यो, घलिगाउँमै पर्छ त। काइसरो हिउँ पऱ्यो, घलिगाउँमा हिउँ पऱ्यो, काइसरो हिउँ। बाटोमा खिच्ने भनेको गोप्रो, यो हिरो नाइन भयो नि, के गर्ने, बवाल ह्याङ हुन्छ के, अनि त्यो माथि ह्याङ भयो। अनि बाटो नि यस्तो धोस्तै थियो,
हजुर यहाँसम्म त कस्तो हिलो भएको छ है, खुट्टा जुत्ता त केही कामै लाग्दैन क्या, त्यस्तो भएको छ है, हिउँ हिउँ हिँड्नु पर्छ है, यहाँमा हो गाइसहरू हेर्नु न बाटो, हेर्नु न बाटो, हामी चाहिँ अब घलिगाउँबाट नाइ हो नाइतर्फ हिँड्दै गइरहेको छौँ है, हिउँ पर्दा छ, अब हामी चाहिँ घलिगाउँ बस्दैनौँ आज, नाइ बस्ने हो, त्यो भएर गइरहेको, अब लगभग 10-15 मिनट पुग्यो होला, हाम्रो विमल दाले यहाँ आराम गरेर राम्रो छ है, हिउँमा भाइ कस्तो हुँदो रहेछ हिउँमा सुत्न, विमल दाइ हिउँ केटा हो हिउँ हिउँ आइ मेरो दाइ भयो ए भयो भयो केटा हो भयो भयो केटा भयो आइयो दाइ दाइ पुग्यो प्लिज, असली हुँदा यहाँ आयो यहाँ रहेछ यहाँ असली हुँदा यो हो क्या गाइसहरू, यो कसले नटकेको के एकदम ताजा छ, यता त कोही पनि आउनु प्रायः यसो सुन ल कस्तो भयो त एकदम रमाइलो भएर जानु भएन भयो, उठौँ दाजु उठौँ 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 दाजु उठौँ उठौँ गाह्रो छ र फाइनली हामी नाइमा आइपुग्यौँ है, हामी बस्ने यहाँ हो, भर्खर चाउचाउ खाइयो है, एकदम तातो चाउचाउ, बल्ल ज्यानमा ज्यान आस्तो भयो है, यस्तो जाडो अहिलेसम्म भएको छैन यस्तो जाडो, अब लगभग आजको लागि त यति नै हो है, अब भोलि बिहान फेरि मिठो जान्छ, किप वाचिङ है त, हेलो एन्ड गुड मर्निङ सबैजनालाई, अहिले चाहिँ हामी ठ्याक्कै उठ्यौँ है, 9 बज्यो, रातभरि हिउँ परेछ है, हजुरहरूसँग हुन्छ पुरै हिउँ छ, जहाँसुकै हिउँ छ है, अब हामी उठ्यौँ, अब एकछिन आगोमा यसो कपडाहरू तताउँछौँ, हिजो भिजा थियो खुट्टा सुट्टा नै यसो तताउँछौँ, त्यसपछि घलिगाउँ जाने अनि यसो घुमेर फोटोसोटो खिचेर अनि बिस्तारै आज फर्किन्छौँ होला, मिल्यो भने सकेसम्म, पुरै बाटैभरिलो छ है, हिलो हिउँ मात्र छ, अब बाइक चलाउन नै गाह्रै होला, के हुन्छ अब, अब यहाँ आगो ताप्नुपर्छ गाइसहरू है, हामी चाहिँ एउटा नाइबाट निस्केको है गाइसहरू, अब घलेगाउँतिर जान्छौँ हामी, यसो एउटा फोटोसोटो खिचौँ अन्त त्यसपछि फेरि घर जान्छौँ है, आँखै हेर्नु भएको छैन कि हिउँ टल्केर बप्पाल टल्के आँखा है, हजुरहरूसँग चाहिँ हिउँ हिउँ छ जहाँसुकै लास चिप्लिने के, होइन हामी त हिजै आएको, म नि हिजै आएको, के छ ल गाइस सबले सब्स्क्राइब गर्दिनु है, गाह्रो भएन पौडेल भएन नि, बिस्तारै आइयो ल, कहिले फर्किन्छ तिमीहरू, हामी दिउँसोतिर, अब ए ल हामी त फर्किन लाग्यो है, ल गाइसहरू फाइनल्ली है हामी आइपुग्यौँ घलिगाउँ, अब बाइक लिएर हामी जान्छौँ है बिस्तारी, हाम्रो बाइक चाहिँ यहाँ छ है, यहाँमा बाइक त धोस्तै देखिहाल्छ यार हिलो आमा, दाइ बाइक पल्टिन्छ नि त, उठाउँदा उठाउँदा उठाउनु उठाउँदा उठाउँदा त्यहाँबाट हल्का हेल्प गर्छ भयोलाई, हजुर हेर्नुसँग चाहिँ बाटो कस्तो छ, एउटा गाडी आएपछि कहाँ हाल्ने हुन्छ गाइजहरू,
that. Pakamai pakamani aaju. Hizo baato ma khizni bhane ko iya talaay pasi upar thale jabzup. Ani GoPro ni hang bhaye guys aaju. Natra bhi hizo isto da ami miss karega maine ka footage ke. Isto bawal scene baje ho aha. आजै अब यही हिलो बाटो देखाउनु पर्छ है जाने बेलामा त्यही त हो गाह्रो तर बेसरमा त घाम लाग्यो अहिले है हिजो हामीसँग समीपहरु नै आथ्यो तर समीपहरु चाहिँ अघि नै हिँडिसक्यो है ल उनीहरु पुगिसक्यो होला काका अनि हामी अलिक ढिलो भयो हामी उता नाइ बसेको थियौँ समीपहरु चाहिँ घलेगाउँ बसेको थियो त्यो समीपहरु अलिक छिटो भयो है आज त लगभग हिजो र आजमा त लगभग आधा बेसी सरको मान्छेहरू आयो होला कि घलेगाउँ हजुर हेर्न सक्नुहुन्छ है कस्तो बब्बाल देखेको छ हिउँहरू चारैतिर हिउँ बिहान उठेर बाहिर निस्केको त आँखा यस्तो खाएर यो हिउँले हेर्नै नसकेको के अलिअलि घाम नि लागेको झन् हिउँ टल्केर त गाह्रो भएन एकदम कहाँ कहाँ के छुनी हो यो हिलोमा बाटो हुन है यो है दोस्तै हिलो भने गाइस अरे यस्तो हुन्छ बाटो गाउँ घरमा तर के गर्ने हिउँ खेल्न परेछ सबैलाई अब यहाँ जाम नै हुन सक्छ कुन बाटो हाल्ने हुन्न भने माथि यस्तै यस्तै नै हो तर यो जस्तो छैन सजिलोसँग सजिलो छ अलि फर्किएको अँ दाइ फर्केको हिजै आएको थिएँ म त हजुर योभन्दा सजिलो छ सजिलो छ मान्छे ल फाइनली हामीले अप्ठ्यारो बाटो कट्यौँ है बल्ल बल्ल आइयो यस दुई दिनको यात्रा रमाइलो भयो हिउँ नि खेलियो अहिलेसम्म अनुभव गर्न पाएको थिएन है स्नोफल अनुभव भयो कसलाई चाहिन्छ अन्त धेरै त छैन कि त्यही भएर होइन यताको बाँधेर बाइकमा धुन्डो सबैलाई एक गुन्डा दिन्छु बाँकी सब म काका कसले धन्य हो यो मेरो मुटुको टुक्राहरूलाई के हो चेकिङ त कडै छ त किन हो यस्तो चेकिङ कडै छ हौ कडा बडो मजाको हिलो कडै छ नि हिलो त हामी घले गाउँ लास्टै भइगयो अलिकति काहीँ छिर्नु पऱ्यो भने भ्याउँछ नि त ल फाइनली गाइजहरू हामी आइपुग्यौँ है भप्पाल हिलो भएको थियो बाइकमा बाइक नि धोएँ अब आजको भ्लगिङ लग लग यति नै हो अब हजुरहरूसँग म अर्को भ्लगमा भेट्छु है त त्यति बेरसम्मलाई एकदम गुड बाई